Throw it up. Start twerking like miley. This CapCut मजाले स्वागत छ भिडियोको पेरिभिडियो अलरेडी हेर्नुभयो होला सो यो टिकटकमा पनि धेरै नै ट्रेन्डमा आउनेछ अब सर्ट भिडियो बनाउनको लागि गुगलमा जानुपर्ने हुन्छ हामीले गुगल नत्र क्रोममा जान सक्नुहुन्छ र एक्स एनीथिङमा जानु होला ट्रेन्ड हबेबी CapCut सर्च गर्नु होला र फर्स्ट ट्रेन्ड हबेबीमै CapCutमै क्लिक गर्नु होला गरिसकेपछि क्रस गर्दैन होला युज टेम्प्लेट इन CapCutमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यसरी रिडाइरेक्ट हुन्छ सो युज टेम्प्लेटमा क्लिक गर्नु होला सरी माथि आइको अप्सन रहेको छ यसमा क्लिक गर्नु होला सो क्लिक गरिसकेपछि माथि स्क्रल डाउन गर्नुस् मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्स्क्राइब पनि गर्न नभुल्नु होला यस्तो खालको भिडियो ल्याउँछु म सो रहेको छ व्हाइट र रेड खालको दुईटा रहेको छ यसमै क्लिक गर्न होला क्लिक गरिसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नु होला हामीले एउटा भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ फर्स्टमा एउटा भिडियो सिलेक्ट गर्नु होला आफ्नो र इमेज पिक हामीले जम्मा तीनवटा सिलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो बेस पिकहरू सेट सिलेक्ट गर्न सक्नुहुन्छ हजुरले यसरी गर्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नु होला र माथि एक्सपोर्टमा क्लिक गर्नु होला एक्सपोर्टमा क्लिक गर्नु होला एक्सपोर्ट विदाउट बोर्डरमा क्लिक गर्नु होला हजुरले भिडियो मन परिरहेछ भने हजुरले लाइक गर्न सक्नुहुन्छ लाइक गरेर च्यानललाई थ्याङ्क यू सो मच मेरो च्यानलमा नयाँ छ सब्स्क्राइब पनि गर्न नभुल्नु होला